नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। प्रधानमन्त्री दाहालको 3 महिने कार्यकाल पूरा, गठबन्धनमा हेरफेर र 2 पटक विश्वासको मत। मन्त्रीमण्डल विस्तार नहुँदा एक्लै 16 मन्त्रालयको जिम्मेवारी। जनताको जीवन स्तर बदल्ने प्रधानमन्त्री दाहालको दृढता। सरकारलाई साथ दिन निजी क्षेत्र, सङ्घ संस्था तथा नागरिक अगुवासँग आग्रह। मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको एमाले अध्यक्ष ओलीको भनाई। विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयास आवश्यक। फ्रान्समा सरकारी निर्णय विरुद्धको प्रदर्शन अझै रोकिएन। दिनहौ हजारौं मानिस सडकमा। आन्दोलनका कारण बेलायती राजाको भ्रमण समेत रद्द। र एफएफ तेस्रो संस्करणको ललितपुर मेयर्स कप टी20 क्रिकेटको फाइनलमा मधेसलाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिमको दोस्रो जित। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले सरकारको नेतृत्व गरेको 3 महिना पुगेको छ। गत पुस 11 गते सत्तामा पुगेका दाहालले प्रतिनिधि सभामा 2 पटक विश्वासको मत लिइसकेका छन्। राष्ट्रपति र उपराष्ट्रपति चुनावका कारण सत्ता समीकरणमा उथलपुथल हुँदा प्रधानमन्त्री दाहालको 3 महिने कार्यकाल कस्तो रह्यो त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीका रूपमा सत्ता सम्हालेको 3 महिना पुग्यो। उनको यो 3 महिनाको कार्यकाल चर्चा भन्दा बढी आलोचनामा बित्यो। उनका अधिकांश निर्णय विवादित बने। खास गरी सरकारको नेतृत्वमा रहेको फाइदा उठाउँदै माओवादी सशस्त्र युद्धलाई राष्ट्रियकरण गर्न खोजेको आरोप प्रधानमन्त्री दाहालमाथि लागेको छ। प्रधानमन्त्री दाहालको यो 3 महिने कार्यकाललाई प्रतिपक्षी दलहरूले उपलब्धिमूलक नभएको बताएका छन्। खास गरी दाहाललाई प्रधानमन्त्री बनाउँदै 2 महिना सत्तामा बसेर अहिले प्रतिपक्षमा पुगेको नेकपा एमाले सरकारको 3 महिना खेर गएको टिप्पणी गरेको छ। अहिलेको सरकारलाई सुझाव दिने भनेको हिन्दीमा एउटा भन्छ, भैँस के आगे बिन बजाए भैँस रहे पगुराए भन्छ। भैँसको अगाडि बिन बजायो भने उग्राएर बस्छ, त्यो केही मतलबै राख्दैन। त्यस्तै हो। हिजो लुटेर जुत्ता लिएर लगाउनु र आज भन्सारतिरबाट सेटिङबाट लुटखसट गर्नु एउटै कुरा हो। सत्ता गठबन्धनमा रहेका दलहरू भने प्रधानमन्त्री दाहालको यो 3 महिनाको कार्यकाल उपलब्धिमूलक रहेको बताउँछन्। प्रधानमन्त्री दाहालले केही गरौं भन्ने इच्छाशक्ति सहित काम गरिरहेको सत्ता गठबन्धनमा आबद्ध दलहरूको बुझाइ छ। हामी विश्वास गरौँ, अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले केही गरौँ भने एउटा इच्छाशक्तिले काम गरिराख्नु भएको छ। हामीलाई आशा राखौँ कि उहाँको कार्यकालमा यो चुनौतीहरूमा सुधार होस्, यो गतिहरूमा एउटा नयाँ रफ्तार समातोस् अनि हामी विश्वास प्रकट गर्न चाहन्छौँ। प्रधानमन्त्री दाहालले सत्ता सम्हालेको यो 3 महिनाको अवधिमा सत्ता समीकरणमा उथल पुथल भयो। उनलाई प्रधानमन्त्री बनाउने एमाले र राप्रपा अहिले प्रतिपक्षमा छन्। प्रतिपक्षमा रहेका नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सरकारमा जान तयार छन्। राष्ट्रपति चुनावमा लगाएको गुण तिर्न संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस दाहालसँग सत्ता साझेदारी गर्न ठिक्क परेको छ। कम्तीमा अबको 2 वर्ष सत्ता सुम्पिन तयार रहँदै कांग्रेसले प्रधानमन्त्री दाहाललाई जनताको पक्षमा काम गर्न घच्याउने रणनीति बनाएको छ। कुर्सीमा बसेको प्रधानमन्त्री बेलामा डराउने बेला आएको छ। आफू डराउनु पर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। अहिले मुलुकको अर्थतन्त्र सङ्कटोन्मुख छ। सत्ता सम्हाले लगत्तै प्रधानमन्त्री दाहालले बिग्रिदो अर्थतन्त्र सुधार गर्ने बताएका थिए। तर सरकारको 3 महिने कार्यकाल अर्थतन्त्रका लागि उत्साहजनक नरहेको अर्थविदहरू बताउँछन्।
अर्थतन्त्र अप्ठ्यारोमा पर्दै गएको छ, मान्छेको जनजीवन कष्टकर हुँदै गएको छ, मान्छेले ऋण तिर्न सकेका छैनन्, ब्याज तिर्न सकेका छैनन्, अधिकांश खाद्य पदार्थको मूल्य चाहिँ वर्ष दिनमा 50% भन्दा बढी बढेको छ। यो अवस्थालाई जुन सम्बोधन गर्नलाई तद्रुकता देखाउनु पर्ने थियो, त्यो चाहिँ तद्रुकता देखाएको पाइनँ मैले। हुन त सरकारको 100 दिनसम्मको समयलाई हनीमुन पिरियड भन्ने गरिन्छ। अहिले हनीमुन पिरियड भएकै कारण सरकारको समीक्षा गर्नु केही हतार होला, तर सुरुवातले अन्त्यको संकेत गर्छ भने जस्तै प्रधानमन्त्री दाहालको 3 महिने कार्यकाल हुने बिरुवाको चिल्लो पात झैं भने हुन सकेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। वर्तमान सरकार गठन भएको 3 महिना पूरा भएको छ। 3 महिनामा प्रधानमन्त्री पुष्पकमल दाहालले 2 पटक संसदबाट विश्वासको मत समेत लिएका छन्, तर सरकारमा भने माओवादी केन्द्र र जनमत पार्टीका तर्फबाट मात्रै मन्त्री छन्। प्रधानमन्त्री दाहालले सरकार विस्तार गर्न नसक्दा 16 मन्त्रालयको जिम्मा समेत उनकै काँधमा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गरेको 3 महिना पूरा भएको छ। 3 महिनामा प्रधानमन्त्री दाहालले 2 पटक विश्वासको मत लिइसकेका छन्। पुस 10 गतिको गठबन्धन अहिले भत्किएको छ र सरकारलाई नेपाली काङ्ग्रेस सहितका 10 दलले विश्वासको मत दिएका छन्, तर सरकारमा भने माओवादी केन्द्र र जनमत पार्टीका तर्फबाट मात्रै मन्त्री छन्। सत्ता गठबन्धनमा भागबण्डाको टुङ्गो नलाग्दा प्रधानमन्त्री दाहाल आफैले 16 मन्त्रालयको जिम्मा लिएर सरकार चलाइरहेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूका बीचमा छलफल नभएको पनि छैन, तर मन्त्रालय भागबण्डामा कुरा नमिल्दा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने सोमबारसम्म मन्त्री परिषदले पूर्णता पाउने बताएका छन्। सरकारको तर्फबाट मैले तपाईहरुलाई अहिले भन्ने कुरा के हो भने सरकार यसमा गम्भीर छ। 1-2 दिन भित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यसपछि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। यता सरकारलाई विश्वासको मत दिएर सरकारमा समेत सहभागी हुने निर्णय गरेको नेपाली काङ्ग्रेसले आन्तरिक छलफल गरिरहेको छ। सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्गो लगाउन शनिबार समेत काङ्ग्रेसको पदाधिकारी बैठक बसेको थियो। बैठकले सरकारमा सहभागी हुने विषय र भागबण्डाका बारेमा समेत छलफल गरेको छ। काङ्ग्रेस नेताहरू समेत सबै दललाई मिलाएर अघि बढ्नुपर्ने भएकाले सरकार विस्तारमा ढिलाइ भइरहेको बताउँछन्। केही पुरानो साथीहरू जसको अनुभव हामीलाई चाहिन्छ, केही पुरानो नेताहरू बाहेक बहुसङ्ख्यक नयाँ साथीहरू पठाउनुपर्छ भनेर मेरो मत अथवा मेरो राय चाहिँ यो हो। त्यसको 2टा कारण छ। एउटा चाहिँ यो नयाँ साथीहरूले मौका पाउने कुराले त्यो चाहिँ भोलि गएर पार्टीको पोलिटिकल क्यापिटल बन्छ हैन। अर्को यो पटक मन्त्री भएर जाने प्रत्येकलाई के हुनुपर्छ भन्ने छ मेरो डर हुनुपर्छ। एमाले सरकारबाट बाहिरिएपछि बनेको गठबन्धनमा 10 वटा दलहरू छन्। नेकपा एकीकृत समाजवादीले गृह र अर्थ मन्त्रालय मध्ये 1 मन्त्रालयमा दावी गरिरहेको छ। यता काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले समेत गृह र अर्थको दावी छाडेका छैनन्। अन्य दलले समेत सम्मानजनक भूमिका खोजेकाले सरकार विस्तारमा ढिलाइ भइरहेको नेताहरू बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा सरकार गठन भएको 3 महिना पुगेको छ। यसबीचमा सरकार साझेदार दलको गठबन्धन फेरियो। प्रधानमन्त्रीले 2 पटक विश्वासको मत समेत लिनुभयो। सत्ता साझेदार दल फेरिएका कारण सरकार मन्त्रीमण्डल विस्तारकै सकसमा रुमलिएको छ। त्यसैले पनि सरकारले जनअपेक्षा अनुरूपका काम गर्न सकेको छैन। त्यसो त पहिलो 100 दिनकै आधारमा सरकार सफल कि असफल भनेर आलोचना गर्ने चलन त छैन। तैपनि गुनासा भने घटेका छैनन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, सरकारका काम कारबाही कस्तो लाग्दैछ? यो सरकारको 3 महिनाको काम अब के हुनु, उनीहरूको हैन सबै अब तितर बितर छ। एउटालाई भनेको मान्दैन, अर्कोतिर हिँड्छ हैन। अब त्यही त हो नि। अब कहाँ सरकार, तपाईको सरकार अब त्यस्तै हो नि। खासै मन परेको छैन, राम्रो छैन। यता गठबन्धन उता गठबन्धन गर्दा गर्दै ठिक छ बिचरा। उसले काम गर्ने मौकै पाएको छैन। सायद यो सरकारले काम गर्छ जस्तो मलाई लाग्दैन पनि, किनकि फेरि पनि उसको चाहिँ यो विश्वासको मत दिनु पर्ला जस्तो लाग्छ। 3 महिना भयो,
अब 3 महिना चान्चुन पनि पुग्ला जस्तो छैन यसको। यो सरकारको भनेपछि कुनै पनि काम गर्ने एउटा मौका पनि छैन। बिचाराले त्यो मन्त्री मण्डलको चाहिँ भागबण्ड पुर्याउनलाई नै उसलाई धाउधाउ, सबैलाई राम्रो चाहिने, सबैलाई मजाको मन्त्रालय चाहिने, सबै चाहिँ ठुला मन्त्री बन्नुपर्ने, अनि प्रधानमन्त्री एकजनाले के गर्छ बिचरा? खासै काम देखेको छैन, केही जनता र देशको लागि हुने काम केही गरेका छैन। उनीहरूकै सरकार बनाउने भत्काउने हरेक गरिराखेका छन्। 3 महिनाको काम खै अब हिजो 10 गते हो हिजोसम्म एउटा उयोहरू मन्त्रीमण्डल गठन गर्न सकेका छैन। त्यही 7 जना मन्त्री छन् क्या हो, त्यसैले चलाएछन्। अब गृह त्यस्तै छ, अर्थ त्यस्तै छ, अब परराष्ट्र त्यस्तै। मेन चाहिँ मन्त्रालय नै चाहिँ एउटै प्रधानमन्त्रीजीले मात्रै चलाउनु भएको छ। अब के गर्नु, के गरे के गरेनन् भन्ने खै। सरकार भनेको अभिभावक बाउ हो। अब यहाँ हनीमुन 3 महिना उनीहरूको 100 दिनको पिरियड भने हनीमुनको पिरियड हो। हनीमुन मनाउन नपाउँदा सरकार चेन्ज भएको छ। उनीहरूले हनीमुन पनि राम्रैसित एउटासँग नबिताइकन अर्कोसँग हनीमुन बिताएको हुनाले अब यिनीहरूले काम अहिले नै गरिसकेर रूप लिइरहेको जस्तो अब केही भान हुँदैन। केही राम्रो काम गरेछ भने समीक्षा गर्ने समय अझ 100 दिन हेर्नुपर्ने हुन्छ, किनभने यिनीहरूले बेचमा 2 महिनामै फेरबदल गरेको हुनाले त्यसको कुनै प्रतीक्षा एकैचोटि देखिँदैन कुनै पनि कुराको। प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आउँदो वैशाखमा हुने उपनिर्वाचनको तयारीमा जुटेको छ। उपनिर्वाचन आउन करिब 1 महिनाको समय बाँकी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन परिचालन समिति समेत बनाइसकेको छ। उपनिर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौटका लागि प्रारम्भिक प्रक्रिया सुरु गरेको छ। गत मङ्सिरमा सम्पन्न आम निर्वाचनबाट चौथो शक्तिका रूपमा नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आउँदो वैशाख 10 गते हुने उपनिर्वाचनको तयारी सुरु गरेको छ। प्रतिनिधि सभामा चौथो दलको हैसियत पाएको रासोपाले उपनिर्वाचनमा सफलता हासिल गरेर थप शक्ति आर्जन गर्ने रणनीति बनाएको छ। आम निर्वाचन एक्लै लडेर राजनीतिमा आएको छोटो समयमै जनताको मन जितेको रासोपाले उपनिर्वाचनमा पनि एक्लै लड्ने भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले उपनिर्वाचनमा गठबन्धन नगर्ने निर्णय गरिसकेको छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा हुने उपनिर्वाचनका लागि रासोपाले उम्मेद्वार छनौटको प्रक्रिया समेत सुरु गरेको छ। चितवन 2 मा सभापति रवि लामिछाने नै उम्मेद्वार हुने पक्का छ। बारा 2 र तनहुँ 1 मा पनि हेभीवेट उम्मेद्वार उठाउने रासोपाको तयारी छ। रासोपाले उपनिर्वाचनको तयारीका लागि तनहुँमा सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, चितवनमा उपसभापति डोल प्रसाद अरियाल र बारामा केन्द्रीय सदस्य गणेश कार्कीको नेतृत्वमा निर्वाचन परिचालन समिति समेत बनाइसकेको छ। उपनिर्वाचनलाई मध्यनजर गर्दै रासोपाले संगठनलाई व्यवस्थित र विस्तारको कार्यलाई समेत तीव्र बनाएको छ। अहिले हामी संगठनको कामहरुमा यसैमा संगठनलाई व्यवस्थित बनाउने, संगठन विस्तारलाई अगाडि राम्रोसँग अगाडि बढाउने यस्तै कुराहरुमा हामी बढी व्यस्त छौं। गठबन्धन गर्नुभन्दा एक्लै चुनाव लड्ने आँट गरेको रासोपाको निर्णयको समर्थकहरूले प्रशंसा गरिरहेका छन्। तर यता रासोपालाई सत्तामा जान खोजेको आरोप पनि लागिरहेको छ। रासोपाले पनि पुस 10 को सहमति कार्यान्वयन भए अर्थात् गृहमन्त्री रासोपाले पाए सरकारमा जाने संकेत गरिसकेको छ। तर रासोपा भित्रैका नेताहरू र समर्थकहरू भने सत्ता लिप्सामा केन्द्रित हुनुभन्दा उपनिर्वाचनमा 3वटै निर्वाचन क्षेत्रमा जित निकाल्ने गरी तयारी गर्नुपर्ने बताइरहेका छन्। अघिल्लो पटक सरकारमा गएर रासोपाले गल्ती गरेको र अब पनि त्यही गल्ती दोहोर्याउन नहुने उनीहरूको धारणा छ। सत्ता केन्द्रबिन्दु होइन, सत्ता केन्द्रबिन्दु होइन। सो सत्तामा जाने रणनीति भन्दा पनि अहिलेको जुन एउटा समाजमा निराश फैलिएको छ, निराशा फैलिएको छ, यो आर्थिक सङ्कटका कुराहरू अगाडि आइरहेछ, त्यो कुरा चाहिँ मुख्य हुनुपर्छ भनेर राखेका छौँ। जता बहुमत उतै मिसिने रणनीतिले दिक्क भएका समर्थकहरू उपनिर्वाचनमा गठबन्धन नगर्ने रासोपाको निर्णयले खुसी छन्। तर रासोपाका लागि गठबन्धन नगर्ने निर्णय कतिको लाभदायक हुनेछ त्यो भने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले बदलिएको राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार दृढ संकल्पित रहेको
बताउनु भएको छ। आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न केन्द्रित रहेको दोहोर्याउँदै प्रधानमन्त्री दाहालले त्यसका लागि आफूले राष्ट्रिय सहमति र सहकारीमा जोड दिएको स्पष्ट पार्नुभयो। साथै उहाँले मुलुकमा विद्यमान समस्याहरूको समाधानका लागि सरकारलाई साथ दिन निजी क्षेत्र, सामाजिक सङ्घ-संस्था र नागरिक अगुवाहरूलाई समेत आग्रह गर्नुभयो। मुलुकमा विद्यमान निराशालाई चिर्दै अघि बढ्ने काममा सरकार लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले त्यस काममा लायन्स जस्ता सामाजिक सङ्घ संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। The state needs to seriously examine whether the level of investment in women and girls is adequate. Women's power is the power of creation. It is the foundation of creativity, culture and solidarity. Investment in girls and women should be seen as an investment for the future, for development and prosperity, for a just, peaceful and inclusive society. Our country has very capable women, and it is important that we all work to strengthen women's political participation and decision-making power. प्रधानमन्त्री दाहालले दूरदराजमा रहेका विपन्न सबै समुदायसम्म पुगेर त्यहाँका युवाहरूको नेतृत्व विकास गर्ने गरी नीति, कार्यक्रम र कार्ययोजना बनाउन पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले मुलुकको पछिल्लो विकसित परिस्थिति र समावेशी लोकतन्त्रको मान्यता अनुसार सामाजिक सङ्घ संस्थाहरूले पनि आफ्नो कार्यक्षेत्रको दायरा फराकिलो बनाउन जरुरी रहेको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको बताउनु भएको छ। मुलुकमा कुनै पनि समस्याको समाधान साम्प्रदायिकताको नारा लगाउँदैमा नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट जनवर्गीय संगठन रिटर्नी फेडरेसन नेपालको प्रथम अधिवेशन उद्घाटन गर्दै विदेशमा काम गरेर फर्कनेहरूले समस्या समाधानका लागि मिलेर काम गर्नुपर्ने बताउनुभयो। विदेशमा बसेर फर्केकाहरूले केही ज्ञान, केही सिप, केही संकल्प र अठोट लिएर आएको हुने भन्दै अध्यक्ष ओलीले त्यसलाई मुलुक निर्माणको काममा लगाउन पार्टीका रिटर्नी फेडरेसनको नेतृत्वलाई निर्देशन समेत दिनुभयो। सामूहिक रूपले हाम्रा क्षमताहरू, स्रोतहरू, साधनहरूको प्रयोग गरेर सङ्गठित प्रयासबाट एकले अर्कालाई मद्दत गरेर एकअर्काका समस्या बुझेर अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो आर्थिक अवस्थामा परिवर्तन ल्याउने मात्रै होइन, अरू स्थानीय जनता वा देशवासीहरूको पनि समस्याको समाधान गर्नुपर्छ। अध्यक्ष ओलीले विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयासको आवश्यकता रहेको समेत औल्याउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले पहिचानको आन्दोलनमा जीवन गुमाउनु भएका पदम लिम्बू सहित अन्य आन्दोलनकर्ताहरूको बारेमा सरकारको ध्यानाकर्षण गराएको बताउनु भएको छ। मन्त्री किरातीले मिस लिम्बू 2079 को उद्घाटन गर्दै शनिबार काठमाडौँमा यस्तो बताउनु भएको हो। पर्यटन मन्त्री किरातीले आफै सरकारमा रहेर सरकारलाई नै ध्यानाकर्षण गराएको अभिव्यक्ति दिनुभयो। उहाँले शुक्रबार बसेको मन्त्री परिषदको बैठकमा आफूले सरकारलाई कोही प्रदेशमा चलिरहेको पहिचानको आन्दोलनबारे सरकारलाई गम्भीर बन्न आग्रह गरेको समेत बताउनुभयो। मन्त्री किरातीले प्रधानमन्त्री पुष्पकमल दाहालले आन्दोलनका बारेमा आफू गम्भीर रहेको कुरा आफूलाई बताएको पनि मन्त्री किरातीले स्पष्ट पार्नुभयो। गराएको छु हाम्रो पूर्वको अहिलेको आन्दोलनको सन्दर्भमा र जसले शहादत प्राप्त गर्नुभयो उहाँको परिवारको सन्दर्भमा सरकारले केही बोल्नु पर्दछ र आन्दोलनको बारेमा केही बोल्नु पर्दछ भनेर मैले कुरा राखेपछि सम्माननीय प्रधानमन्त्री ज्यूले नै म आफै अग्रसर भएर केही न केही भोलि बिहानसम्म म चासो गर्नेछु र बोल्नेछु भन्नुभएको छ।
मन्त्री किराँतीले एकल संस्कृति र एकल पहिचानले देश नबन्ने दावी गर्नुभयो। उहाँले सबैको सौन्दर्य र पहिचानलाई पनि उत्तिकै मान्यता दिनुपर्ने बताउनुभयो। उहाँले अबको विकास प्रकृतिको सम्पदा र मानव सम्पदाको समायोजन नै आजको आर्थिक विकास र नेपाली पर्यटन भएको समेत बताउनुभयो। यसले आर्थिक समृद्धि बनाउनुका साथै देश धनी बनाउने समेत बताउनुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल भारत बीचको सम्बन्ध कहिल्यै नबिग्रने बताउनु भएको छ। रौतहट जिल्लाको इस्नाथ नगरपालिकाको अरैया स्थित मन्दिर परिसरमा नेपाल भारत मैत्री संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री नेपालले दुई देश बीचको सम्बन्ध कहिल्यै नबिग्रने बताउनु भएको हो। नेपालले मिडिया फर बोर्डर हार्मोनीद्वारा आयोजित नेपाल भारत मैत्री संवाद कार्यक्रममा भारत बीचको सीमाञ्चल सम्बन्ध जनस्तरमा सम्बन्ध भएकाले दुवै देशका पत्रकारले एकअर्काको देशका बारेमा समाचार सम्प्रेषण गर्दा ख्याल गर्नुपर्ने बताउनु भयो। राजनीति में आप देख रहे हैं परिवर्तन, यह परिवर्तन के दौर से हमारी राजनीति आगे बढ़ रही है। कुछ दिन पहले एक गठबंधन था, कुछ हफ्तों के बाद दूसरा गठबंधन बन गया और लोगों को लगता है कि यह चीज तो चलेगा नहीं, कहीं आपके दिल में नहीं, ऐसा नहीं होगा। मध्य प्रदेशका सांसद जितेन्द्र यादवले नेपाल भारतको सम्बन्ध दुवै देशका प्रधानमन्त्रीको सुझबुझका कारण नबिग्रने धारणा व्यक्त गर्नुभयो। नेपालको जंगल र चुरे संरक्षणका लागि नेपाल सरकारले ध्यान नदिए नेपालको तराईसँगै बिहारमा दर्जनौं प्रेस मञ्च संकटमा पर्ने बताउनु भयो। जनता का समस्या हो, उस समस्या के समाधान के लिए हमारे पूर्व सम्माननीय प्रधानमंत्री जी उपस्थित है, उस सारे बात भी रखेंगे। लेकिन भारत और नेपाल और भारत का जो संबंध, यस्तै प्रेस मञ्च रौतहट शाखाका अध्यक्ष किशोरी यादवले अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मन्त्री अनिल झा, नेपाल पत्रकार महासंघका अध्यक्ष प्रेमचन्द्र झा, रविन्द्र शाह, मिडिया फर बोर्डर हार्मोनी नेपालका अध्यक्ष अनिल तिवारी लगायतको उपस्थिति रहेको थियो। नेपाल पर्यटन बोर्डले सूचीकृत गरेको नेपालका 10वटा पर्यटकीय गन्तव्यमा पर्न सफल लायन्स गाबर पार्कमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गतको कार्यक्रम करिब 30 लाख रुपैयाँको लागतमा सुरु भएको छ। यो अभियान सम्पन्न भएपछि आन्तरिक पर्यटनमा वृद्धि हुने अपेक्षा गरिएको छ। जनताको रहर हरियाली सहर भन्ने नारा रहेको उक्त कार्यक्रम अन्तर्गत लायन्स पार्क भित्रको फुटपाथमा ढुङ्गा बिछाउनुका साथै पार्कलाई सौन्दर्यकरण गर्ने रहेको छ। उक्त कार्यक्रम अन्तर्गत बैजनाथ गाउँपालिकाको सहकार्यमा लायन्स पार्क भित्र रहेको फुटपाथको दायाँ र बायाँ बहुवर्षीय सौन्दर्य प्रजातिका बिरुवा रोपिने पनि रहेको छ। राष्ट्रपति चुरे तराई संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ लम्की कैलालीको तर्फबाट बोर्ड सदस्य भेषराज आचार्य, इकाइ प्रमुख हरिवंश आचार्य र बैजनाथ गाउँपालिकाको तर्फबाट गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाहीद्वारा परियोजनाको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। परियोजना हस्ताक्षरकै दिनदेखि सुरु हुने र आगामी असार मसान्तसम्म सम्पन्न हुने जानकारी गराइएको छ। सौन्दर्यकरण गरेर यहाँ चाहिँ काम गर्ने गरी अहिले हामीले पालिकासित र हामी चाहिँ सहमति गरेर एउटा निर्णय गरेका छौँ। अब 30 लाखको कार्यक्रम छ र पालिकालाई नै हामीले किन चाहिँ एउटा सहजकर्ता अथवा चाहिँ पार्टनर जस्तो किन बनाएको भने अहिले मुलुक संहितामा गइसके पछाडि पनि हाम्रो अफिस चाहिँ अहिलेसम्म सङ्घीय हिसाबले बाँडेको छैन। यो अफिसको कार्यालय चाहिँ लम्कीमा छ, लम्कीले चाहिँ यो क्षेत्र हेर्छ कुसुमबाट यता भने त्यो पालिकालाई ओनरसिप लिने बित्तिकै चाहिँ पालिकाले त्यो रेखदेख गर्छ, त्यसलाई संरक्षण गर्छ अथवा ओनरसिप लिन्छ। आचार्यका अनुसार राष्ट्रपति चुरे संरक्षण समितिले चुरे संरक्षणको क्षेत्रमा बहुआयामिक रूपमा काम गर्दै आएको र जनताको रहर हरियाली सहर कार्यक्रम अन्तर्गत लायन्स पार्कमा पर्यटकीय क्रियाकलाप गरी हरियाली तथा सौन्दर्य प्रवर्धन गर्ने उद्देश्यका साथ स्थानीय सरकारसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। यसलाई पनि विशेष गरेर बाँकेको अब हाम्रो चाहिँ गाउँ भ्याली भनेको चिनिएको चिनारी हो। त्यसलाई अगाडि बढाउनलाई उनीहरू चाहिँ
आफ्नो मेरो सोच र सरकार सोच के छ भने भोलिको दिनमा त्यो सँगसँगै तपाईँको पनौताल र यो भुटानी पार्क भन्ने छनमा छ। अब त्यो अहिले भएपछि हेर्नुबाट उहाँहरूले बुझ्नुहुन्छ त्यसलाई जोडेर एउटा चाहिँ यसलाई राम्रो चाहिँ बनाउने पर्यावरणको आफ्नो यहाँको नभएर मात्रै बाह्य पर्यटनलाई पनि कसरी चाहिँ यसरी ल्याउन सकिन्छ भन्ने उद्देश्यमा सरकार जानेछ। लायन्स गावर पार्क पालिकाको मात्र नभएर बाँके जिल्लाकै महत्त्वपूर्ण चिनारी रहेको आगामी दिनमा पार्कको पर्यटकीय विकासमा स्थानीय सरकार सदैव साथमा रहने बताउनुभयो। यस गावर क्षेत्रको थप सौन्दर्यकरण बढ्नेछ र लायन्स गावर पार्क क्षेत्रमा झन्डै 30,000 के अरे त्यस क्षेत्रमा चाहिँ मनोरम गर्न आउने विभिन्न क्षेत्रका चाहिँ पर्यटकहरूका लागि त्यस क्षेत्रमा अवलोकन गर्नका लागि त्यस क्षेत्रमा चाहिँ भिजिट गर्नका लागि चाहिँ सहजता प्राप्त हुनेछ भन्ने हामीले चाहिँ आशा लिएका छौँ। चौधरीका अनुसार गावर क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकासका लागि 1 दशक लामो स्थानीयवासीको अभियानद्वारा राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम अन्तर्गतको लायन्स गावर पार्कलाई सौन्दर्यकरण गर्ने जसले गर्दा पर्यटन प्रवर्धनमा थप सहयोग पुग्ने बताउनुभयो। ग्लोबल टेलिभिजनका लागि शिवेन्द्र भण्डारी, बाँके। अब इकोनोमिक न्यूज। पर्यटन व्यवसायीहरूले चिनिया पर्यटकको नेपाल बसाई लम्ब्याउन, सडक पूर्वाधारको विकास गर्न र मजबुत पर्यटन नीति बनाउन माग गरेका छन्। पर्यटन व्यवसायीहरूले चीन सरकारले नेपाललाई दोस्रो गन्तव्य देशको सूचीमा राखेकाले नेपाल घुम्न आउने चिनिया पर्यटकमा वृद्धि हुने भन्दै बसाई लम्ब्याउन र पूर्वाधार निर्माणमा जोड दिन माग गरेका हुन्। चिनिया पर्यटकको नेपाल बसाई लम्बाउन, सडक पूर्वाधारको विकास गर्न र मजबुत पर्यटन नीति बनाउन पर्यटन व्यवसायीहरूले माग गरेका छन्। कोरोना महामारीका कारण सुस्ताएको पर्यटन व्यवसाय चलायमान हुन चालेको र चिनिया पर्यटकमा वृद्धि हुने क्रम देखिएकाले सडक पूर्वाधारको विकास र पर्यटन नीति बनाउन व्यवसायीहरूले माग गरेका हुन्। पर्यटन व्यवसायीहरूले निजी क्षेत्र नेपाल आउने पर्यटकहरूलाई सेवा दिनका लागि भौतिक संरचना लगायत अन्य सेवाका लागि तयारी अवस्थामा रहेको बताएका छन्। पर्यटन व्यवसायी सुदर्शन नेपालले चीन सरकारले नेपाललाई दोस्रो गन्तव्य देशको सूचीमा राखेकाले नेपालले हवाई उडानलाई नियमित सिधा उडान सेवा थप विस्तार गर्नुपर्ने बताएका छन्। नेपालमा आउने चिनिया पर्यटकको नेपाल बसाईलाई बढाउनका लागि गन्तव्य स्थानको भौतिक संरचना बनाउन आवश्यक रहेको उनको भनाइ छ। चिनियाहरू चाहिँ नर्मल्ली ठुलो समूहमा चाहिँ ट्राभल गर्न रुचाउने र सरकारले चाहिँ कुनै पनि सूचीमा नराख्दाखेरि अथवा सरकारले नजाऊ भन्दै गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ आउटबाउन्ड अथवा विदेश यात्रा चाहिँ अलिक कम हुने, स्पेसल्ली भन्दाखेरि टुरिस्टै बनेर घुम्नको लागि चाहिँ कम जाने देखिन्थ्यो। त्यो गर्दाखेरि अब आजको दिनबाट जब गभर्मेन्टले पनि जाऊ भनेर भनिसकेपछि चाइनाबाट चाहिँ नेपालमा चाहिँ जुन आउने टुरिस्टहरूको पहिलाको जुन लेभलको क्वेरी थियो अहिले त्यो हत्ता बढेको र समूहगत रूपमा पनि अब ट्राभल गर्न पाइने भनिसकेपछि त्यो अनुसारले मार्केटिङदेखि लिएर सबै कुरो गर्न पनि पाइने। त्यस्तै अर्का होटल व्यवसायी अभिषेक शाहले सरकारले चीनका पर्यटन ल्याउनका लागि नियमित रूपमा चीन नेपाल हवाई उडानको व्यवस्था गर्नुपर्ने बताए। सरकारले निजी क्षेत्रले चार्टर उडानको व्यवस्था गर्न सक्ने गरी सरकारले सहजीकरण गर्न सक्नुपर्ने भन्दै उनले कति चिनिया पर्यटक नेपाल ल्याउने भन्ने मुख्य भूमिका सरकारको भएको बताएका छन्। सरकारले सबैभन्दा पहिला पर्यटन नीति बनाउन आवश्यक रहेको पनि उनको भनाइ थियो। जुन खुल्यो चाइनाले एउटा खुसीकै कुरा हो। त्यो अनुरूप प्राइभेट सेक्टर या होटल इन्डस्ट्री चाहिँ हामी चाहिँ रेडी नै छौँ। हाम्रो होटल्सको इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै हो जुन हामीले 2019-18 को उसमा जुन हामीले गरेका थियौँ 10-12 लाख पर्यटकको जुन आगमन भएको थियो त्यो अनुरूप चाहिँ हामीले हाम्रो त्यो अनुसार प्रिपरेसन पनि भइसकेको थियो। 2020 को लागि जुन एउटा भिजन क्रिएट गरेका थियो टुरिज्मको लागि त्यो अनुसार हामी सबै आफ्नो सेक्टरबाट चाहिँ सबै रेडी नै छौँ। र अर्को कुरा जुन अब नेपालमा आएर चाइनिज टुरिस्टको एउटा स्टे पनि बढाउनु पर्ने हुन्छ किनभने अहिले हेर्दाखेरि हाम्रो स्टे पनि कम भइरहेछ ओभरअल लेन्थको स्टेको कुरा गर्दाखेरि। त्यसलाई बढाउनको लागि चाहिँ मेन त एउटा हामीले डेस्टिनेसन क्रिएट गरिदिनु पऱ्यो।
त्यसमा गभर्मेन्टको ठुलो रोल चाहिन्छ। व्यवसायीहरूले नेपालमा घुम्नका लागि चीनले खुला गर्नु नेपाली पर्यटन व्यवसायका लागि खुसीको विषय भएको बताएका छन्। नेपाल आउने पर्यटकहरूलाई सेवा दिनका लागि निजी क्षेत्र तयारी अवस्थामा रहेको उनीहरूको भनाइ छ। होटल लगायतका भौतिक संरचनाहरू 2019मा 12 लाख पर्यटन आगमन हुँदा त्यही अनुसारको तयारी भएको पर्यटन व्यवसायीहरू दावी गर्छन्। ग्लोबल टेलिभिजन HD का लागि एजेन्सीको सहयोगमा कृषला भण्डारीको रिपोर्ट। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार कम हुन थालेको छ। बैंकहरूले व्यापारीमाथि लगाएको चोरको ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसाय उत्साहजनक नभएको हो। बाँकेका मुख्य बजार नेपालगञ्ज र कोहलपुर यति बेला सुनसान प्राय छन्। बैंकहरूले व्यापारीमाथि लगाएको चोरको ब्याजका कारण बाँकेको मुख्य बजार नेपालगञ्ज र कोहलपुरको व्यापार व्यवसाय उत्साहजनक नदेखिएको हो। कोरोनाले थलिएको नेपालगञ्जको व्यापार व्यवसाय फेरि बैंकहरूले व्यवसायीमाथि लगाएको चोरको ब्याज र खुल्ला सिमानाका कारण न्यून हुँदै गएको छ। भारतीय बजार रूपैडिहासँग जोडिएको नेपालगञ्जको व्यापारले प्रतिस्पर्धा गर्न त धौधौ नै छ, त्यसमा पनि हरेक सामग्रीको नेपाली मूल्य भन्दा भारतीय बजारको मूल्य केही कम भएका कारण नेपालगञ्जको व्यापार कम हुँदै गएको व्यापारीहरू बताउँछन्। आर्थिक संकट बढ्दै गएका बेला सरकारले चासो नदिएको व्यापारीहरूको आरोप छ। आर्थिक मन्दीमा पनि सरकारले आवश्यक चासो नदेखाउँदा व्यापार धराशायी भएको व्यापारी सुनिल गुप्ता बताउँछन्। अनलाइन व्यापार र सरकारको नीतिकै कारण व्यापार न्यून हुँदै गएको भन्दै विगतका वर्षमा व्यापारको तुलनामा यो वर्ष व्यापार नभएपछि समय काट्न पनि समस्या भएको गुप्ताको भनाइ छ। नेपालको सरकारको नीतिले गर्दा पनि माल यति चर्को माग हो अवस्थाले मान्छे बर्डर पारी गइरहेछन् सामान किन्मेल गर्नको लागि। त्यसले गर्दा नेपालगञ्जको व्यापार बिल्कुलै धराशायी, कोही प्रक्रिया मिलेर पनि व्यापार धराशायी भएकै छ। सबभन्दा पहिला त व्यापार नहुनु कारणको अनलाइन सपिङ, एउटा अनलाइन सपिङले गर्दा व्यापारीहरूलाई साह्रै मर्कामा पर्यो। त्यसैगरी खुला सीमा र भारतीय बजारबाट क्यारिङ गरेर मालवस्तु नेपाल भित्र्याउने चलनले नेपालगञ्ज र कोहलपुरको व्यापारमा कमी आएको नेपालगञ्जकी महिला व्यवसायी माया खड्का बताउँछिन्। आर्थिक संकट बढ्दै जानु र व्यापारीहरूलाई LC सिस्टमबाट गएर सामान आयात गर्नुपर्ने झन्झटले गर्दा नेपालगञ्जको व्यापारको स्थिति निकै कमजोर हुँदै गएको उनको भनाइ छ। व्यापार न्यू रोडमा छ, न्यू रोडको व्यापार भन्ने अहिले केही पनि छैन। सबै यो रूपडियाको बुहानी दोहोऱ्याउने बने यो खुल्ला सीमाले गर्दा पनि अब क्यारिङहरू पनि गर्छन्, जताबाट पनि उनीहरूले फेसिलिटी पाएकै छन्। अनि रूपडियाको नाका बन्द गरिदिएपछि अलि हुन्थ्यो, बरु अहिले लकडाउन छैन र पनि व्यापार छैन। हाम्रो अब सानोतिनो व्यापार केही नभए 15-20 हजारको बेच्ने सबैभन्दा हामीलाई नाका बन्द गरिदिनु पर्यो। अब एकदम टाइट गरिदिनु पर्यो कि नाका। हामीलाई रूपडियाकै चिज ल्याएर खानु पर्छ भन्ने पनि त छैन। हामी काठमाडौँको सामान आउँछ, हामी यहीँ होलसेलरबाट लिन्छौँ। यता नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले नेपालगञ्जको व्यापार व्यवसाय अत्यन्तै कम हुँदै गएको बताएका छन्। नेपालगञ्जको व्यापार कम हुनुमा बैंकहरूले व्यवसायीहरूबाट चर्को ब्याज लिनु र विकास निर्माणका कामहरू ठप्प हुनु रहेको श्रेष्ठको भनाइ छ। विशेष गरी अहिले यो व्यापार नहुनुमा केही ब्याङ्किङ समस्याहरू पनि छन्। अहिले ब्याङ्कबाट चाहिँ तपाईँको जुन हिसाबले व्यवसायहरूले कर्जा दिएका थिए, हिजो 7% 8%मा कर्जा लिएर काम गर्ने व्यवसायहरू अहिले 15-16% कर्जा लिएर काम गर्ने यो अवस्थामा तपाईँको त्यति धेरै ब्याज दिएर व्यवसाय काम गर्न सक्ने वातावरण छैन र विकास निर्माणका कामहरू ठप्पै भएका छन्। अहिले विकास निर्माणका कामहरू नहुँदाखेरि गाउँका जनताहरूसँग पैसा पुग्न सकेको छैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले जनताहरूसँग पैसा नहुँदाखेरि पनि अहिले बजारको चाहिँ व्यापार सुक्खा भएको अवस्था छ। व्यापारीहरूले लिएको कर्जामा बैंकहरूले 81 दोब्बरको हिसाबले ब्याज नबढाएर सहुलियत दरमा ब्याज लगाइनुपर्ने र अनलाइन व्यापार खुल्ला सिमानामा सरकारले कडाई गर्नुपर्ने व्यापारीहरूको माग छ। अब इन्टरनेशनल न्यूज।
सरकारले पेन्सन पाउने उमेर 62बाट बढाएर 64 बनाइदिएपछि फ्रान्सका जनता यति बेला आन्दोलनमा छन्। यो आन्दोलनले शान्तिपूर्ण सङ्घर्षको संयम गुमाउने खतरा बढ्दै गएको छ। यही आन्दोलनका कारण अन्ततः बेलायतका राजाले आफ्नो आसन्न पेरिस भ्रमण नै रद्द गर्नु परेको छ। सरकारले पेन्सन पाउने उमेर 62बाट बढाएर 64 बनाइदिएपछि फ्रान्सका जनता यति बेला आन्दोलनमा छन्। यो आन्दोलनले शान्तिपूर्ण सङ्घर्षको संयम गुमाउने खतरा बढ्दै गएको छ। यही आन्दोलनका कारण अन्ततः बेलायतका राजाले आफ्नो आसन्न पेरिस भ्रमण नै रद्द गर्नु परेको छ। 16 मार्चदेखि फ्रान्सका नागरिक आफ्नो सरकार विरुद्ध सडकमा छन्। राष्ट्रपति इमानुएल म्याक्रोनले संसदमा मतदान गर्नु नपर्ने प्रावधानको फाइदा उठाउँदै निवृत्ति भरण पाउने सुविधाको उमेर अरू 2 वर्ष बढाएपछि फ्रान्स सरकार विरुद्ध सडकमा उत्रिएको हो। नोबेल पुरस्कार विजेता एनी इरानक्सदेखि लाखौं सर्वसाधारण सडकमा आएका छन्। राष्ट्रगानमा राष्ट्रिय झण्डा र युनियनको झण्डा फहराउँदै उनीहरूले सरकारी निर्णय फिर्ताका लागि दबाब दिइरहेका छन्। प्रधानमन्त्री एलिजाबेथ बोर्नले संविधानको धारा 49 को उपधारा 3 को प्रावधानको प्रयोग गर्दै निवृत्ति भरणबारे कानुन ल्याएकी हुन्। यस प्रावधानले सरकारको विशेष प्रस्तावलाई संसदमा मतदान गरिरहनु नपर्ने सुविधा दिएको छ। सरकारको यो कदम गैर लोकतान्त्रिक रहेको भन्दै युनियन तथा सर्वसाधारणहरू गरी 10 लाख मानिसहरू सरकार विरुद्ध उत्रिएका हुन्। पेरिसमा मात्र 1,19,000 मानिसहरूले हरेक दिन सरकारलाई कानुन फिर्ता लिन दबाब दिइरहेका छन्। सरकारले यो नियम खारेज गर्नै पर्ने आन्दोलनकारीहरूको माग छ। सरकारले भने कुनै पनि हालतमा यो कानुन फिर्ता नहुने अडान लिएको छ। राष्ट्रपति इमानुएल म्याक्रोनले पनि यो कानुन फिर्ता नहुने अडान लिएका छन्। यही कारणले म्याक्रोन झन्डै सत्ताच्युत हुन पुगे। उनले संसदमा विश्वासको मत लिनु परेको थियो। सरकार ढाल्नका निमित्त 287 मत आवश्यक पर्नेमा त्यस प्रस्तावको पक्षमा 278 मत खसेको थियो। संसदमा 16 मार्चमा म्याक्रोनले विश्वासको मत लिएका थिए। फ्रान्सका विभिन्न सहरमा अहिले आन्दोलन चर्किरहेको छ। हालसम्म 101 जना गिरफ्तार भएका छन्। राज्यलाई कर तिरेर निवृत्ति भरण योजना अन्तर्गत सामाजिक सुरक्षामा योगदान गर्नेहरूले वार्षिक रूपमा 41,000 पाउन्ड बराबरको पेन्सन प्राप्त गर्छन्। आइतबार हुने बेलायतका राजा चार्ल्सले गर्ने भनिएको फ्रान्स भ्रमण समेत रद्द हुन पुगेको छ। भ्रमणको पूर्व सन्ध्यामा उक्त हलसहित सहरका विभिन्न भागमा आगजनी भएसँगै राजा चार्ल्स र राष्ट्रपति म्याक्रोन बीच शनिबार फोन वार्ता भएको थियो। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। कोशी प्रदेशलाई 7 विकेटले पराजित गर्दै विभागीय टोली एफएफ राजधानीमा जारी तेस्रो संस्करणको ललितपुर मेयर्स कप टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न दिनको दोस्रो खेलमा एफएफले कोशी प्रदेशमाथि जित निकालेसँगै लगातार तेस्रो खेलमा जित निकाल्दै फाइनलमा प्रवेश गरेको हो। यो सँगै एफएफ एक खेल अगावै फाइनलमा प्रवेश गरेको हो। कोशीले दिएको 88 रनको लक्ष्य एफएफले 18 ओभर 1 बलमा 3 विकेट गुमाएर पूरा गर्दै उपाधि नजिक पुगेको हो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 87 रन बनायो। जेसँगै एफएफले 3 खेलमा 3 जित सहित 6 अङ्क बनाएर अङ्क तालिकाको शीर्ष स्थान कायमै राखेको छ। प्रतियोगिता अन्तर्गत शनिबार सम्पन्न अर्को खेलमा सुदूरपश्चिम प्रदेशले मध्य प्रदेशलाई पनि 7 विकेटले पराजित गरेको छ। यो सँगै मध्य प्रदेशले जारी प्रतियोगितामा लगातार दोस्रो हार भोगेको छ। यस्तै सुदूरपश्चिमले भने तेस्रो खेलमा दोस्रो जित निकालेको छ। तेस्रो खेलबाट दोस्रो जित निकाल्ने क्रममा सुदूरपश्चिमले मधेसबाट पाएको 65 रनको लक्ष्य सुदूरले 10 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। जेसँगै सुदूरले 3 खेलमा 4 अङ्क जोडेको छ। सुदूर दोस्रो स्थानमा उक्लिएको छ। मधेस भने तालिकाको पुछारमा अङ्कविहीन छ। प्रतियोगितामा अब खेल सोमबार हुनेछन्। श्री राम जानकी बहुउद्देशीय अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण हुन थालेको दशक बितिसक्दा समेत निर्माण सम्पन्न हुन सकेको छैन। वार्षिक 9 लाख रुपैयाँ निर्माणका लागि खर्चने गरे पनि रङ्गशालाले आकार लिन भने सकेको छैन। यो रङ्गशाला निर्माणसँगै अनुमति पाएको पोखरा रङ्गशाला तयार भइसकेको छ भने सुर्खेतमा डिपिआरका लागि सरकारले 5 करोड बजेट समेत छुट्याइसकेको छ।
जनकपुर धामको रजौल स्थित प्रस्तावित श्री राम जानकी बहुद्देश्यीय अन्तर्राष्ट्रिय खेल मैदान आकार लिने पर्खाइमा रहेको छ। दशक अगाडिदेखि निर्माणका लागि काम थालिए पनि सम्पन्न हुन सकेको छैन। युवा र खेल प्रेमीहरूका रंगशाला सम्पन्न होस् भन्ने अपेक्षामा छन्। नेपाल सरकारको सम्बन्धित निकायबाट अन्तर्राष्ट्रिय स्तरको रंगशालाको रूपमा मान्यतासहित निर्माणको अनुमति पाएको यो रंगशालाले अहिलेसम्म निर्माणको कुनै ठोस कदम अगाडि बढेको छैन। अहिले सुर्खेतमा 50 लाख के भन्छ 5 करोड रुपियाँ बजेट विनियोजन भएछ, नपत्याए हेर्नुहोस् डिपिआरको। तर यहाँ साथीहरूले 5 लाखमा 50 लाखमा रे म भन्छु नदिएका पैसा नदिकन त डिपिआर पनि बन्छ। त्यसरी बनाउने त हाम्रो नम्बर 1 बन्ने हो, हाम्रो विवाह प्रतीक बन्ने हो। सीताराम विवाह प्रतीक रंगशाला हुन्छ, अन्तर्राष्ट्रिय रंगशाला हुन्छ, अन्तर्राष्ट्रिय गन्तव्य बन्छ। जनकपुर धाम उपमहानगरपालिकाका प्रमुखले जनकपुर धाम राजधानी समेत भएकाले यस्ता महत्वाकांक्षी आयोजनामा तीनै तहको सरकारको समन्वय र सहकार्य आवश्यक रहेको मेयर मनोज कुमार शाहले बताए। स्थानीय सरकार आएको हामी 8 महिना भएका छौँ र यहाँ क्रिकेट सङ्घ, जिल्ला क्रिकेट सङ्घले हामीलाई बोलाएपछि हामी अहिले यो ग्राउन्डलाई राम्रो बनाऊ भनेर, किनभने यो बोल्यो भने पछाडिको आलोचना हुन जान्छ, त्यसले अलिकति यो 5 वर्षलाई पछाडिको हटाइदेऊ। त्यसको जवाबलाई म क्षमा चाहन्छु। हामी आएपछिको अहिले हामी यहाँ उभिएको ठाउँमा 3 वटा काम गरेर सबभन्दा प्रथम मेयर कप, यसै वर्ष मेयर कप हुने हो र यो मेयर कपको लागि यो ग्राउन्ड तयार हुँदैछ। रंगशाला प्रचार प्रसारका लागि तत्काल मधेस सरकारको खेलकुद मन्त्रालयको 20 लाखको सहयोग, घेराबारका लागि, तारबारका लागि र उपमहानगरपालिकाको 20 लाख सहयोगमा क्रिकेट पिचको निर्माण भइरहेको छ। मेयर कप, महेन्द्र नारायण निधि स्मृति कप सहितको खेल छिट्टै गरेर रंगशाला बचाउने र प्रचार गर्ने अभियान थाल्ने युवाहरू बताउँछन्। र हाम्रो लक्ष्य चाहिँ चैतको फागुनको लास्ट या चैतको पहिलो युगमा एउटा क्लब लेभल गेम हैन, अनि एउटा इन्टर स्कुल र त्यसपछि एउटा महेन्द्र निधि कप जुन हाम्रो प्रदेश मन्त्रालयले छुट्याएको छ त्यो गराउने हाम्रो योजना रहेको छ। अब हामी कतिसम्म सफल हुन्छौँ त्यो त अब हाम्रो के भन्छ समयले बताउने छ। अहिले सबै कुरा भन्न सक्ने अवस्थामा छैन, किनभने तपाईहरूले पनि अनङ्ग आँखाले हेर्दै हुनुहुन्छ यो पुरै निर्माणाधीन अवस्थामा छ। रंगशाला निर्माणमा 1.5 दशकदेखि तीनै तहको सरकारसम्म धाइरहेका अभियन्ता दिनेश पूर्वेलीले 2066 सालमा खेलकुद मन्त्री गणेश नेपालीलाई आफूले प्रपोजल दिए पनि उनले जनकपुर धाम उपेक्षा गरेको बताए। मधेस सरकारका पूर्व मुख्यमन्त्री लालबाबु राउतले फर्जी मन्त्री परिषदको बैठक गरी जनकपुर धामको रंगशाला आफ्नो जिल्ला पर्साको वीरगञ्जमा सार्ने षड्यन्त्र गरेको प्रमाण आफूसँग रहेको समेत उनको भनाइ छ। विक्रम सम्वत 2064 सालदेखि मैले यो कन्सेप्टलाई अगाडि सारेको छु। अब त्यो सार्दै मैले 66 देखि विधिवत रूपमा 2066 देखि गणेश नेपालीसँग हाम्रो खेलकुद मन्त्री हुँदा उहाँहरूलाई हामीले निवेदन गरेको थियो। तर निवेदन 5 करोड जनकपुर नगरपालिकाबाट मैले गरेको, नाउँमा गरेको, उहाँको नाउँ राखेर गरेको दिनेश पूर्वेले। तर भयो के भने जलेश्वर नगरपालिकाको नाउँमा 5 करोड निकासा गरियो। तर त्यसै निवेदनमा, एउटै निवेदनमा र म कहाँ प्रमाण पनि छ कि दुईटै जिल्लाको एउटै बोधार्थमा एउटै मेरो कहाँ त्यो पेपर आएछ। जनकपुर धाममा सो रंगशाला बनेको खण्डमा पर्यटन विकास, आर्थिक उन्नति, खेलकुदको विकास र जनकपुर धामको क्रिकेट, कबड्डी र भलिबल खेलमा समेत विरासत फर्किने युवा तथा खेल प्रेमीहरूको भनाइ छ। वार्षिक 9 लाख रुपैयाँ निर्माणका लागि खर्चिने गरिए पनि अझै रामजानकी रंगशालाले आकार लिन सकेको छैन। अपेक्षा अनुसार निर्माणको काम अगाडि बढ्न नसक्दा अल्पत्र जस्तै भएको छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री दाहालको 3 महिने कार्यकाल पूरा, गठबन्धनमा हेरफेर र 2 पटक विश्वासको मत, मन्त्रीमण्डल विस्तार नहुँदा एक्लै 16 मन्त्रालयको जिम्मेवारी। जनताको जीवनस्तर बदल्ने प्रधानमन्त्री दाहालको दृढता, सरकारलाई साथ दिन निजी क्षेत्र र सङ्घ संस्था तथा नागरिक अगुवासँग आग्रह। मुलुकमा साम्प्रदायिकताको कुनै स्थान नभएको एमाले अध्यक्ष ओलीको भनाई, विदेशबाट फर्केकाहरूको समस्या समाधानका लागि सामूहिक प्रयास आवश्यक। फ्रान्समा सरकारी निर्णय विरुद्धको प्रदर्शन अझै रोकिएन, दिनहुँ हजारौं मानिस सडकमा, आन्दोलनका कारण बेलायती राजाको भ्रमण समेत रद्द।
र एपीएफ तेस्रो संस्करणको ललितपुर मेयर्स कप 2020 क्रिकेटको फाइनलमा मधेसलाई 7 विकेटले पराजित गर्दै सुदूरपश्चिमको दोस्रो जित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।